साथीहरु यहाँनिर एक्सेलमा देख्न सक्नुहुन्छ यहाँनिर केही डाटाहरु यसरी टाइप गरेको छु यो डाटामा यहाँनिर एउटा चाहिँ पोजिटिभ भ्यालु भनेर यसरी दिइरहेको छ र अर्को नेगेटिभ भ्यालु भनेर चाहिँ खाली रहेको छ अर्थात हामीले यहाँनिरको यो डाटाबाट यहाँ भएको यो पोजिटिभ भ्यालुहरुलाई चाहिँ यहाँनिर नेगेटिभमा एकैपटक लैजानु पर्ने छ अब त्यसको लागि हामीले यहाँनिर प्रत्येकलाई एक एक गर्दै टाइप गर्ने हो त जस्तै यहाँनिर फर्स्टको -5000 इन्टर अब त्यसपछि फेरि -5500 फेरि इन्टर माइनस यहाँनिर 12000 यसरी एक एक गर्दै जाने हो त होइन यसरी गर्दा त यो काम गर्न धेरै समय लाग्छ यसलाई चाहिँ एकैपटक गर्नुपर्ने छ त्यसको लागि यहाँनिर एउटा सानो फर्मुला लगाउन सकिन्छ पहिला इक्वल टु टाइप गर्ने त्यसपछि माइनस प्रेस गर्ने र यहाँनिर यो हामीले कुन भ्यालुलाई नेगेटिभ गर्नुपर्ने हो त्यसमा क्लिक गरेर यहाँनिर इन्टर प्रेस गरिदिने अब देख्न सक्नुहुन्छ यहाँनिर -5000 भनेर देखाइसकेको छ अब यो सबैको निकाल्नु पर्यो भने यहाँनिर फर्स्टको भर्खरै निकालेको सेलमा क्लिक गरेर यसलाई तलसम्म तान्दिने यति गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ भएको यो सबै नम्बरहरुमा चाहिँ अगाडिपटि यहाँनिर माइनस आएर यसरी बसिसकेको छ यस्तो किसिमबाट तपाईहरुले पनि सजिलैसँग एक्सेलमा रहेको पोजिटिभ भ्यालुहरुलाई चाहिँ नेगेटिभमा एकैपटक लैजान सक्नुहुन्छ